एवरीवन नमस्ते आज तपाईहरुसँग छ म हिस्ट्री लिएर उपस्थित भएकी छु र यसमा च्याप्टर 2 मा तपाईहरुको विषय रहेको छ रिफॉर्म्स क्याराक्टरिस्टिक्स एन्ड ऑब्जर्वेशन अनि यसबाट सोशल रिफॉर्म्स बारे तपाईहरुलाई बताउन भनिरहेकी छु र 19th सेन्चुरी मा सोशल कल्चरल रिलिजियस अनि एजुकेशनल रिफॉर्म्स भएको पाउँछ हामी है अनि यो चेतना चाहिँ कसरी आयो भन्दाखेरि मॉडर्न वेस्टर्न कल्चर को प्रभावको कारण साथै त्यसका फोरेन पावरले जुन प्रकारले भारतवर्षमा आफ्नो प्रभुत्व जमाएका थिए यसबारे त्यसका बुद्धिजीवीहरू सचेत बनेका थिए अनि अब के कारणले गर्दा फरेन पावर्सले चाहिँ भारतवर्षमा आफ्नो प्रभुत्व जमाएका भन्दाखेरि यहाँनिर हाम्रो इन्डियन सोसियल एन्ड कल्चरल स्ट्रक्चरभित्र निहित जुन प्रकारको कमी कमजोरीहरू छ हाम्रो समाजमा समानता थिएन त्यस बेला है विभिन्न रीतिथितिहरू व्याप्त थियो कास्टिजमहरू थियो यस्ता विभिन्न कमी कमजोरीहरूको कारणले गर्दा फरेन पावर्सले भारतवर्षमा सजिलै आफ्नो आधिपत्य जमाएका थिए अनि यस बारेमा त्यसका व्यक्तित्वहरू पनि के भएका थिए सचेत बनेका थिए र हाम्रो समाजलाई नवनिर्माण गर्नुको भने प्रथमत हाम्रो यो विकनेसेसहरूलाई हाम्रो यो कमी कमजोरीहरूलाई हटाइनुपर्छ भनेर उनीहरूले विचार गरेका थिए अब विकनेसेस हटाउनु तर अब कसरी हटाउने त भन्दाखेरि एउटा उपाय थियो त्यो हो मॉडर्न वेस्टर्न कल्चरको कतिपय तत्त्वहरूलाई अपनाएर यसलाई हाम्रो कमी कमजोरीलाई हटाउन सकिन्छ भनेर उनीहरूले सोचेका थिए र त्यसका कतिपय अर्थोडक्स इन्डियन्सहरू थिए उनीहरूले विश्वास राख्दथे कि खालि त्यो पौराणिक विचारधारामा विश्वास राख्दथे र उनीहरूले यसको विरोध जनाए कि मॉडर्न वेस्टर्न कल्चरको त्यो थट छ भने हामीले अप्नाइनु हुँदैन भनेर उनीहरूले विरोध जनाएका थिए तथापि ती इन्टेलेक्चुअल्सहरू आफूले चुनेका पदमा यस समाज सुधारको निम्ति उनीहरूले जुन प्रकारको पहल गर्ने निधो गरेका थिए त्यसको निम्ति उनीहरू अझै गरेका थिए अनि उनीहरू निरन्तर त्यस कार्यको निम्ति लागु गरे र अन्तमा के भयो हाम्रो समाजमा एउटा ठुलो परिवर्तन आउन गयो र यो सचेतनाका सेन्ट्रल फिगरहरू पनि कसलाई लिन सक्छौँ भन्दाखेरि राजा रामन रायलाई लिन सक्छौँ राजा रामन रायलाई फर्स्ट मॉडर्न म्यान अफ इन्डिया पनि भनिन्छ अब राजा रामन रायलाई चाहिँ किन फर्स्ट मॉडर्न म्यान अफ इन्डिया भनियो भन्दाखेरि उनी नै प्रथम भारतीय हुन् जसले इन्डियामा मॉडर्निटी भित्र्याउनुपर्छ यहाँ वेस्टर्न एजुकेसन लिनुपर्छ यहाँको मानिसहरूलाई साइन्स ह्युमेनिजम जस्ता विषयहरूमा पढाइनुपर्छ भनेर पहल चलाउने प्रथम व्यक्ति प्रथम भारतीय भएको हुनाले उनलाई फर्स्ट मॉडर्न म्यान अफ इन्डिया भनेर जानिन्छ भनिन्छ है उनले आफ्नो जीवनभर नै यहाँको सोसियल कल्चरल इन्टेलेक्चुअल रिजेनेरेसनको निम्ति उनले कार्य गरिरहे उनले स्टिल पोलिटिकल फिलोसफिकल सिस्टमलाई पनि उनले सम्मान जनाए माया गरे तथापि उनी सोच्दथे कि भारतलाई नवनिर्माण गर्नु हो भने केवल एउटै मात्र उपाय छ त्यो हो मॉडर्न वेस्टर्न कल्चर भनेर उनले सोच्दथे है अनि तर मॉडर्न वेस्टर्न कल्चर अप्नाइनु भन्नुको मतलब हाम्रो इस्टर्न कल्चरलाई त्यागेर मॉडर्न सरी वेस्टर्न कल्चरलाई अप्नाउनु भन्ने होइन तर वेस्टमा रहेका जुन इन्टेलेक्चुअल एन्ड क्रिएटिभ लर्निङ प्रोसेस छ त्यसलाई अप्नाएर इन्डियन कल्चर अनि यहाँको थट्सहरूलाई रेनोभेट गर्ने नवीनीकरण गर्ने उनले सोच राखेका थिए र उनले जब 1840 उनी कलकत्तामा सचल भए अनि 1850 उनले त्यहाँका युवाहरूलाई जम्मा गरेर आत्मीय सभा गठन गरे अब आत्मीय सभाको माध्यमद्वारा उनले सोसियल रिफॉर्म्स रिलिजियस रिफॉर्म्सहरूको कार्यतर्फ अग्रसर बने उनले मूर्ति पूजन कार्यको विरोध जनाएका थिए त्यस समय समाजमा रिजिड कास्टिजम थियो यसको विरोध जनाए उनी सोच्दथे कि यदि यस कास्ट सिस्टम समाजमा रह्यो भने यसले समाजमा के गर्छ असमानता फैलाउँछ जसले गर्दा पेट्रियोटिक फिलिङ आउनेदेखि हामीलाई वञ्चित रहन्छ भन्ने उनी ठान्दथे र उनले यसका हिन्दू धर्ममा विभिन्न प्रकारको मिनिङलेस रिचुअल्सहरू मान्थे यसको पनि उनले विरोध जनाएका थिए यसै गरी 1828 उनले एउटा रिलिजियस सोसाइटी फर्म गरे जसलाई ब्रह्मसभा भनिन्छ अनि बादमा गएर यसलाई पछिबाट ब्रह्म समाज भन्यो अनि ब्रह्म समाजको उद्देश्य के हो भन्दा हिन्दू धर्म प्युरिफाई गर्नु साथै मोनोथेइजम अर्थात् बिलिफ इन वान गड भनिन्छ यसलाई प्रचार गरेको थियो र उनले धेरै सामाजिक कार्यहरू गरे नारीहरूको उत्थानको निम्ति कार्य गरे है अनि उनले सामाजिक कार्यहरूमा उनले गरेका कार्यहरूमा सबैभन्दा महत्त्वपूर्ण योगदान केमा पुर्याए भन्दाखेरि सती सिस्टमलाई अवेस्ट गर्नुमा है उनको महत्त्वपूर्ण योगदान छ र सती प्रथा भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि
भन्दाखेरि जब कुनै पनि स्त्रीको हस्बेन्डको मृत्यु भएको खण्डमा त्यस हस्बेन्डको फ्युनरल पार्टमा बिजोले गएर हाम फालेर आत्मदाह गरिने जुन प्रकारको बर्बर रीति छ यसलाई सती प्रथा भनिन्छ अनि यसको घोर विरोध जमाएपछि राजाका मन रहे र उनले एउटा एन्टी सती मुभमेन्ट पनि लन्च गरेका थिए अनि उनी कलकत्तामा छँदा विभिन्न बोर्डिङ हाउसहरू भिजिट गरे जसमा उनले रिड्युसको परिवार पक्षसँग भेटघाट गरेर यो सती प्रथा सती दानदेखि रोक लगाउने उनले हडम प्रयास गरे अनि उनले यस्तै विचार भएका मानिसहरू जस्तै अब सती प्रथा हटाइनुपर्छ भन्ने विचार भएका मानिसहरूलाई जम्मा गरेर एउटा ग्रुप बनाए जसको माध्यमद्वारा त्यस बोर्डिङ हाउसतिर गएर स्ट्रिक्टली चेक गर्नु भनेर उनले अर्डर पनि दिएका थिए अनि चेक यस्तो प्रकारले उनले एन्टी सेटिङ मुभमेन्टबाट पहल चलाएका थिए जब यस मुभमेन्ट चरणमा पुगेका थिए त्यसबेला कतिपय हिन्दू बेङ्गला चाहिँ अर्थोडक्स बेङ्गल पिपल्सहरूले पनि यसको विरोध जनाएका थिए तिनीहरूले विचार गर्दै थिए कि यो सती प्रथालाई यथावत राख्नुपर्छ भनेर सोध गरियो यसैमा क्रिस्चियन मिसनरीहरूले पनि राजा मन्दिरको सपोर्ट गरेका थिए कि सती प्रथा यो एकदमै ह्युमन कस्टमलाई त हटाइनुपर्छ भनेर क्रिस्चियन मिसनरीहरूले पनि सपोर्ट गरेका थिए त्यस बेलाका कतिपय जर्मन्सहरूले पनि माने मान्छेहरूलाई सचेत गर्नको निम्ति धेरै आइडियाजहरू बाँडे है अनि यस्तो प्रकारले उनले सङ्घर्ष गरिरहे अनि उनको यो सङ्घर्षमा अन्तमा गएर ब्रिटिस इन्डियन गभर्मेन्टलाई कन्भिन्स गर्न सक्षम भनेको यो हटाइनुपर्छ भनेर र इन 1829 सती वाज डिक्लेयर्ड इलिगल एन्ड पनिसेबल बाई लर्ड गभर्मेन्ट बट देन गभर्नर जेनरल अफ इन्डिया बाई द रेगुलेसन 1829 र राजा राममोहन रायको कुशल नेतृत्वमा अन्तमा गएर सती प्रथा पनि के भयो उनले एबोलिस गरेर गयो र उनले यस सती प्रथा सिस्टम हटाउनु भएका धेरै कुरोहरूमा समाज सुधारमा किनभने इन्डियन जर्नलिजममा उनले हात बचाए यसै गरी त्यस समय वेस्टर्न एजुकेसन दिनको निम्ति उनले आफ्नै खर्चमा विभिन्न कलेज स्कुल्सहरू स्थापना गरे डेभिड हेयर्सन लिएर उनले कलेजमा वेस्टर्न एजुकेसनहरू यहाँको भारतीयहरूलाई प्रदान गरे त्यस्तो प्रकारले उनले योगदान पुर्याएका थिए अब 19th century प्रथम चरणको भारतीय आकाशका एक उज्जवल नक्षत्र हुनु राजा राममोहन राय तर उनी एक्लो थिएनन् उनलाई सपोर्ट गर्ने धेरै भारतीयहरू थिए धेरै एसोसिएट फलोवर्सहरू थिए तीमध्ये हामी देवेन्द्रनाथ टेगोर अनि केशव चन्द्र सेनको नाम लिन सक्छौँ अनि देवेन्द्रनाथ टेगोरले यस राजा राममोहन रायको मृत्यु पश्चात ब्राह्मण समाजलाई उनले सम्हालेका थिए देवेन्द्रनाथ टेगोर को थिए भन्दा उनी रविन्द्रनाथ टेगोरका पिता थिए उनी अनि उनले 1839 एउटा तत्त्वबोधिनी सभा गठन गरे जसको माध्यमद्वारा राजा राममोहन रायको आइडियाजहरूलाई मानिसहरू समक्ष पुर्याउने जमात लिए अनि तत्त्वबोधिनी सभाको एउटा प्रमुख अङ्ग तत्त्वबोधिनी पत्रिकालाई मानिन्छ अनि यस पत्रिका बङ्गाली भाषामा यो पब्लिस हुन्थ्यो र यसको माध्यमद्वारा उनले राजा राममोहन रायको विभिन्न आइडियाजहरूलाई मानिसहरू समक्ष पुर्याउने कार्य गरे अनि 1843 फेरि उनले ब्राह्मण समाजलाई एउटा नयाँ जीवन दिए जसले वुमेन एजुकेसनको लागि है विडो रिम्यारेजको लागि एक्टिभली सपोर्ट गरे त्यही मुभमेन्टहरूमा एक्टिभली सपोर्ट गरे र यसै गरी 1857 फेरि केशव चन्द्र सेनले यस ब्राह्मण समाजमा जोइन गरे देवेन्द्रनाथ टेगोरको नेतृत्वमा जुन प्रकारले ब्राह्मण समाजले कार्य गरिरहेका थिए त्यसपछि आकर्षित भए केशव चन्द्र सेनले फेरि 1857 यस ब्राह्मण समाजमा उनले जोइन गरे र यहाँ उनले आफ्नो सम्पूर्ण आफ्नो जीवनभरि समाज सुधारको निम्ति उनले समर्पण गरे अनि उनले पनि पोलिगामी चाइल्ड म्यारेजको अपोज गरेका थिए र उनले सोचेका थिए कि यदि समाजमा परिवर्तन गर्नु हो भने प्रथम के गर्नुपर्छ नारीहरूलाई शिक्षित बनाउनुपर्छ नारीहरूलाई प्रपर सलिड एजुकेसन दिनुपर्छ भनेर उनले सोच्दै यसको निम्ति पहल चलाए साथै ईश्वरचन्द्र विद्यासागरको इनिसिएटिभमा गभर्मेन्ट एजुकेसन दिनुमा उनले पनि सपोर्ट पुर्याएका थिए सहयोग पुर्याएका थिए अनि नारीहरूलाई शिक्षित बनाए मात्र सम्पूर्ण समाजलाई हामीले परिवर्तन हुन सक्छ भन्ने उनको विश्वास थियो र आजलाई यति नै बताउँछु र यसलाई समापन गर्नुभन्दा अगाडि
परिवर्तित गर्न भन्दै आजको यस क्लासलाई यही नै समापन गर्दछु. थ्याङ्क यू.